NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले जताततै ग्यासको हाहाकार, आपूर्ति बढाउन प्रधानमन्त्री भट्टराईद्वारा भारतीय प्रधानमन्त्रीसँग आग्रह, सरकारी निगमलाई 2 अर्ब दिने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। ग्यासको हाहाकार, प्रधानमन्त्रीद्वारा आपूर्ति बढाउन भारतसँग आग्रह शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। बजारमा खाना पकाउने ग्यास पेट्रोलियम पदार्थको हाहाकार भएपछि सरकारले आपूर्ति सहज बनाउन पहल थालेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बिहिबार भारतीय समकक्षी डाक्टर मनमोहन सिंहलाई टेलिफोन गरी ग्यासको आपूर्ति बढाइदिन आग्रह गरेका हुन्। निगमलाई थप 2 अर्ब रूपियाँ शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ। ग्यास र तेल अभाव हटाउन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बिहिबार दिनभर व्यस्त भए। बुधबार भक्तपुरको सल्लाहघारी तथा बिहिबार काठमाडौँ र ललितपुरमा स्थानीय ग्यास ओसारिरहेका गाडी नियन्त्रणमा लिएर ग्यास बिक्री वितरण गरेपछि बजार अनियन्त्रित बन्ने त्रासले उनले सबैभन्दा पहिले व्यवसायको सुरक्षा चाँजो मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिए। दिउँसो तेल र ग्यास व्यवसायीलाई सिंहदरबार बोलाएर समस्या समाधानका लागि राय मागे। व्यवसायीहरूसँग राय लिएपछि उनले इन्धन अभावले यहाँको अवस्था जटिल बन्दै गएको भन्दै भारतका प्रधानमन्त्री मनमोहन सिंहसँग सहयोगको आग्रह गर्दै टेलिफोन वार्ता गरे। पेट्रोलियम पदार्थ मूल्य वृद्धिका कारण 2 सातादेखि आन्दोलनरत 13 विद्यार्थी संगठनसँग वार्ता गरेर भट्टराईले आन्दोलन स्थगित गराए। विद्यार्थी र विपन्नतालाई ग्यास, डिजल र मट्टीतेलमा 33% छुट दिने सहमतिपछि विद्यार्थी संगठनहरूले आन्दोलन फिर्ता लिएका हुन्। बिहिबार साँझ उनले मन्त्री परिषद बैठकबाट विद्यार्थी र विपन्नलाई डिजेल, मट्टीतेल र ग्यासमा 33% छुट अनुमोदन गरे, इन्डियन आयल कर्पोरेशन आईओसीलाई भुक्तानी दिएर 1 सातामा आपूर्ति सुचारू गर्न 2 अर्ब रूपियाँ दिने निर्णय समेत गरे। बिहिबार सार्वजनिक एक कार्यक्रममा वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आपूर्ति सुचारू गर्न 4.5 अर्ब रूपियाँ नदिए 1 साताभित्र राजीनामा दिने घोषणा गरेका थिए। 2 अर्ब रूपियाँ दिएर प्रधानमन्त्रीले आपूर्ति मन्त्रीको राजीनामाको कि आंशिक रूपमा सम्बोधन समेत गरिदिएका छन्। 33 दलको बैठक, माओवादीद्वारा राष्ट्रिय सरकार गठनको प्रस्ताव शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ। सत्ताको नेतृत्व गरिरहेको एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय सहमतिको सरकार तत्कालै गठन गर्न गरेको प्रस्तावलाई अन्य दलले अस्वीकार गर्दै यसै सरकारलाई शान्ति र संविधानको काम अगाडि बढाउन दबाव दिएका छन्। संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङको पहलमा बिहिबार भएको संविधान सभाका 33 दलको बैठकमा माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री भट्टराईले राष्ट्रिय सरकारको प्रस्ताव गरेकोमा अन्य दलले शान्ति र संविधानका लागि वर्तमान सरकारलाई सबै दलले सकारात्मक सहयोग गर्ने बताएका हुन्। सोही पत्रिकाले लडाकु विदाई प्रक्रिया आजदेखि शुरू हुने, पासपोर्ट दुरूपयोग काण्डमा अर्की सभासद नीलम वर्मा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारले पुनर्संरचना प्रतिवेदन सभामुखलाई बुझायो शीर्षकका समाचारमा नयाँ पत्रिका लेख्छ। सरकारले राज्य पुनर्संरचना आयोगको प्रतिवेदन संविधान सभा अध्यक्ष सुभाष नेम्बाङलाई बुझाएको छ। आयोगका तर्फबाट प्राप्त बहुमत र अल्पमतका 2 छुट्टाछुट्टै प्रतिवेदन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बिहिबार नेम्बाङलाई बुझाएका हुन्। आयोगले बहुमतले जातीय र भाषिक आधारमा 11 प्रदेश बनाउने सुझाव सहितको प्रतिवेदन र अल्पमत पछिले पहिचान र सामर्थ्यका आधारमा 6 प्रदेश बनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। आयोगबाटै फरक फरक प्रतिवेदन आएपछि यसबारे संविधान सभाले निर्णय गरेर अगाडि बढ्नेछ। आयोगले गत 17 गते माघमा सरकारलाई प्रतिवेदन बुझाएको थियो। सेनालाई ग्रीन लाइट मिल्छ शीर्षकको समाचारमा कान्तिपुर लेख्छ। भारतीय राजदूत जयन्त प्रसादले नेपाली शान्ति प्रक्रिया र संविधान लेखनमा हालैका सातामा परेको गाँठो चाँडै फुक्ने बताएका छन्। बिहिबार राजधानीमा संवाददाताहरूसँग कुरा गर्दै भारतीय कूटनीतिज्ञले चाँडै 1-2 दिनमै लडाकु समायोजन थाल्न नेपाली सेनाले संकेत ग्रीन लाइट पाउने दावी समेत गरेका छन्। सोही पत्रिकाले भारतीय अदालतद्वारा माओवादी नेताहरूको मुद्दा फिर्ता आजबाट शुरू गर्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहालकी भान्जीकै जग्गा कब्जा शीर्षकको समाचारमा नागरिक लेख्छ। एकीकृत माओवादी उपाध्यक्ष मोहन वैद्य पक्षका कार्यकर्ताले चितवनमा अध्यक्ष पुष्पकमल दाहालकी भान्जीको जग्गा बुधबार 2 पटक कब्जामा लिएका छन्। दाहालकी साइली बहिनी सीताकी छोरी सुनिता अधिकारी तिमिल सिन्हाको नाममा भरतपुर नगरपालिका वार्ड नम्बर 9 रहेको 2.5 कठा जग्गामा वैद्य पक्ष कार्यकर्ताले पार्टी झण्डा गाडेर कब्जामा गरे
गरेको घोषणा गरेका हुन्। सोही पत्रिकाले रंगशालामा भागदौड हुँदा इजिप्टमा 74 मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कोइराला देउबा छलफल विवाद अन्त्य गर्ने सहमति शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नेपाली कांग्रेसभित्र जारी आन्तरिक गतिरोधले छुट्टै निकास पाउने सम्भावना बढेको छ। पार्टी सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउबा बीच लामो समयदेखि पार्टीभित्र रहेको विवाद अन्त्य गरी अघि बढ्ने सहमति भएपछि गतिरोधले निकास पाउने सम्भावना बढेको हो। पार्टी विवादका विषयमा सभापति कोइराला र नेता देउबा बीच बिहिबार कोइराला निवास महाराजगंजमा 1 घण्टा गोप्य छलफल भएको छ। सोही पत्रिकाले फागुन 14 संविधानको मस्यौदा ल्याउने सहमति, आयोगको प्रतिवेदनले मधेसको पहिचान समाप्त गरेको छ संचार मन्त्री गुप्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.